हेलो गाइज अनि नमस्ते गाइज। आज चाहिँ हामी होइन यात्रा गर्दैछौँ। हेरौँ गाइज के हुन्छ। विशेष कामले पनि हो अनि यात्रा पनि छ हाम्रो होइन। हेरौँ अब लेट्स सी गाइज। हेलो गाइज, हामी चाहिँ स्टार्ट भइसक्यो हाम्रो बाइक होइन। अब हामी चाहिँ लाग्नेछौँ यात्रातिर। हेर्दै जाउँ के कसो हुन्छ होइन, कहाँसम्म पुगिन्छ। बिलबुक सिलबुक रेडी ल गाइज। लो फ्युल भनेर देखाएर आज ट्याङ्कमा चाहिँ होइन। अब हेरौँ यो चाहिँ हो हाम्रो गाइज हिलो बजार हो होइन। हिलो बजार धनकुटाको हिलो बजार हो। हेर्नु गाइज कस्तो छ, हेर्नु मजा लिनु गाइज। चौक हिलो चौक तम्बा चौक। अब हामी चाहिँ धनकुटा छिर्न आँटेछौँ गाइस। हेर्दै जाउँ धनकुटाको कस्तो छ वातावरण धनकुटा ठाउँमा। यस्तो हुन्छ पाहाड कुद्ने गाडी हो। यस्तो खाँदै गर्नुपर्छ अलिअलि। भिटामिनहरू पनि सक्छ यहाँनिर होला छ यो होला हाम्रो डाइरेक्ट धनकुटाको डाइरेक्ट। सब एउटा रहेछ है रुखहरू है। त्यही घटना भइरहेको होला यो रुखहरू। यहाँ मात्र होइन सबै पहाडी क्षेत्रमा काट्नुपर्छ क्या। त्यसरी हाम्राहरू सुकेको रुखहरू होइन। मेन बाटो भनेको यही हो नि त। मेन बाटो भनेको यही हो। कोसी राजमार्ग भनेको अब यही त हुने होइन मेन ऊ भयो नि। धनकुटा बजार चाहिँ खासमा माथिबाट बाटो छ होइन। यो चाहिँ अब हाइवे हो धनकुटामा। बाहिर बजार चाहिँ माथि पर्छ होइन।
यो चाहिँ हार्ड छ यो टर्निङ चाहिँ सुन्छ यार यस्तो उकालो छ ल आउँदा चाहिँ बरु अस्ति एउटा स्कुटी पुरै ढल्काएर दिइरहेको नि हाम्रो अब ढल्का दिनुपर्ने कुरो येल्लो कलरमा छ तलसम्म पुग्छ पुग्नु त मिलाइदिउँ अब के गर्नु तल कति बन्नु मिलाउनु यहाँ जेसिबी हालिदिइरहेको त बेबर तेल छैन पेट्रोल सर्टेज त हुनु नि होइन सर्टेज हो भरम ए हुन्छ हस् धन्यवाद दाइ होला कुन को भाइ घटेको हो र ओहो थाहै छैन यार खुसीको खबर सुन्नु गाइस तेलको भाइ घटेको रहेछ अब प्रायःलाई त सबैलाई थाहा होला बाहिर जतिलाई सबै कुरामा मान्छेहरूलाई भनौँ बाइक गाडी कुरामा सबैलाई थाहा होला तेलको भाइ घटेको तर नबुझाउनु बसिरहनु कसैलाई थाहा छैन भने चाहिँ डिजल त सस्तो पर्छ यहाँ चाहिँ होइन डिजल त सस्तो पर्छ नि हो पेट्रोल भन्दा धनकुटा छोडेर लाग्नु पहिला अब हो र वेटिङ इलेक्ट्रिक माइक्रोहरू कुदेर बढी गाडीहरू पनि सफा पनि राम्रो पनि नयाँ पनि मान्छेलाई सजिलो ब्याड फुट चाहिँ थाहा छैन अब के छ भनेर चार्जिङ गाडीहरूको अब त अहिलेसम्म राम्रो छ रिजर्भमा लागेको हिजोदेखि नै खोइ अब पुग्नुहुन्छ फुट्दै जानुपर्छ कुदाउनु भने ओह्रालो ओह्रालो मोटरमा धरान त पुगिँदैन होला तर अब हेरौँ उहाँ छ भन्ने चाहिँ तर पेट्रोल पम्प चाहिँ नजिकै छ त्यहाँ छैन भने चाहिँ फेरि मारो भन्ने मोटनको मोटन धरान पुग्दा त कस्तो हुन्छ होला फेरि भोलि मात्रै पुगिन्छ होला मोटरमा फेरि अलिक डेन्जर हुन्छ क्या एक्सिडेन्ट हुने सम्भावना हुन्छ क्या त्यो भएर भरिसक ओह्रालो भयो भने मोटरमा होइन लङ बाटोमा चाहिँ नहिँड्नु हेरौँ त गाइस भयो गाडीले मेकअप गर्नै बाँकी रहेछ हल्का मेकअप बिग्रेको रहेछ होइन गाडीको टिकटको अब चाहिँ हाम्रो प्रोग्राम पनि गोला भयो भन्दा पनि आयो अब प्रोग्राम हाम्रो धनकुटामा पेट्रोल कसैले पाउनु भएन धनकुटामा अलिक मुनि पनि छ पेट्रोल पम्प यहाँ आएर पनि लाउनु सक्नुहुन्छ हेरिराख्नुहोस् है लोकेसनहरू अब यहाँ हामी बाइकलाई चाहिँ भात खुवाउनु ल हो रङ इन्फर्मेसन भयो क्या तेल कसरी छ यसलाई ए ल ठिक छ 170 छ पेट्रोलको दाम चाहिँ अहिले चाहिँ गाइस यो बाटो भन्छ
नौघाटमा भएको तम्मर पुल, तम्मर खोलाको पुल। Let's see guys. बेटा पूरा चलिरहेको कुकुरको खाना। लाने हो भन्छ त, लाने हो भन्छ त। मान्छे भन्नु हिलोले बिगारेर मस्तो भर्खर सपोर्ट गरेको फेरि जान्छ। उल्टो गर्ने खोला भनेको चाहिँ यो हो नेपालको गाइज हो। उल्टो गर्ने तल गर्नुपर्ने माथितिर आउँदैछ। नेपालको उल्टो गर्ने खोला भनेको चाहिँ यसैलाई भन्छ तम्मरको यो शाखा लोती खोला। लोती खोला उल्टो गर्ने खोला, लोती खोला नेपालको लोती खोलाको लोती पुल पनि आइपुग्यो गाइस। हामीले चाहिँ धरानमा गएर एकजना साथीलाई भेट्नु पर्ने थियो। धरानमा नपाएको उता छ, त्यहाँ गएर एउटा साथीलाई भेट्नु पर्ने थियो। त्यो साथीलाई लिएर जानुपर्ने थियो गाइस हाम्रो डेस्टिनेसनसम्म। कुराको बाटो पनि केटाहरूले हात पठाउँछ। यत्तिको त हुनु पर्यो नि गाइस। यो चाहिँ बिसाइली खाने खाने ठाउँ लाने बाटो गऱ्यो हिँड्नु यताउतिहरू। एकदम लोकल शैलीमा पाइन्छ खानाहरू पनि। यहाँ पनि रोकिरहेको छ गाडीहरू, हेर्न सक्नुहुन्छ मान्छेहरू बसेको छ। स्कर्पियो आफ्नो दरकार छ स्कर्पियो हिँड्नु बिस्तारै हुन्छ। स्लो ट्र्याक गाइज हामी अहिले चाहिँ भेलेटा आइपुग्यौँ। भेलेटा तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस्, मजा लिनुहोस्, आउनुहोस्। हाम्रो भेलेटा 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 Look at this guys. Wrong side में गएर देखाउनु भएन भ्यूहरू। हेर्नुहोस् गाइस, तपाईँहरूले देखिरहेको रोड होला। आमा के साह्रो हात कामे गएर भयो मेरो। यहाँबाट माथि टावर नदेखिँदो रहेछ नि त है।
धनकुटाको बाटोमा के चिजमा नि ग्यारेज थुप्रै छ कि गाडीहरू रोक्छ बाहिर घुम्न आउने रमाउने फोटो खिच्ने गोटातिरै बस्दा नि भयो guys. भनेपछि भित्रबाट जान्छौँ हामी लेफ्टबाट जाँदाखेरि उताबाट आउँदा चाहिँ सिधै हो त्यो चाहिँ धरानमा राम्रो छ वातावरण त्यो घरमा पनि हेलमेट फुल लाएर हामीले रमझम रमाइलो तामझाम देखाउने कोसिस गरिरहेको छु कि सपोर्ट गर्नु हो one way like guys उताबाट आउने उताबाट झर्ने उताबाट हो के गर्छ त्यहाँ ट्याङ ट्याङ गर्छ त सपोर्ट त नहुने फेरेको त किताब छाँडेर पढेर हिँडिरहेको
पकाउँछु गाइस। भानुचोक अब देखिराख्नु भएको होला र पनि यसो हेरिदिउँ मेरो भ्लगमा नि कस्तो देखिन्छ भानुचोक है गाइस। माइकै राख्ने ठाउँ भएन क्या मेरो, पुरा ठुलो साउन्ड आइरहेको छ। बिस्तारै सुनिदिनु होला, साउन्ड घटाइ बढाइ गरेर तानतुन मिलाएर। दिस इज भानुचोक। गर्मी बहुत छ रे। इन्डिकेटर उल्टो देखाइदिरहेको रहेछ मैले। ओहो हामी तल लाइन धरानबाट अब इटरीतर्फ गए लाग्यौँ जङ्गैलाई जाउँ यसो हेर्दै अवलोकन गर्दै रमाइलो दृश्यहरू। Oh my god. Slow drive, slow drive. बुक शोरूम धरानको। ओ घर आइपुग्यो मेरो बाइक पनि। अहिले घर निस्किन फुर्सद छैन, खासै समस्या पनि छैन, घरको काम छैन मेरो बाइकको चाहिँ। त्यही भएर हामी घरमा निस्किकन हामी सिधा हाम्रो डेस्टिनेसनमा जाने तयारीका साथ हिँडिरहेको हामी। KTM showroom, Honda showroom. Bullet showroom, Bullet showroom ka, Bullet showroom ka, Bullet showroom. Royal Enfield. Love that too. Parno garu, bistaru bandu, aku bacaan और लोग बचाएं। हरियालीहरू खासै छैन गर्मीले गरेर। गर्मीमा अब हरियाली अब वैशाखतिर मात्र हुन्छ जस्तो छ। गर्मीले घामले सबै डराएको छ हरियालीदेखि हो। अर्को बाटोबाट चिकन अर्को बाटोमा हुन्छ, हामी यताबाट छरेर लाइसेन्स बोकेर हिँड्नु लाग्यो। फुलबुक लाइसेन्स कागजपत्र सबै बोकेर हिँड्नु ट्राफिकबाट जोडिदिनुको लागि। Let's go! किन्नुपर्छ आफ्नो त हर्म सानो पनि बस्यो नबाकी गरम भयो यस्तो किन्नुपर्छ। क्लिन रोड क्लिन एन्ड क्लियर।
हामी तलबाट भन्ने ठाउँमा छौँ अहिले तलबाट हामी हिँडिसक्यौँ लेट्स गो गाइज अगाडि बढ्नु पर्यो सबैजना परेन धेरै दाममा कति मात्रै यति पर्छ नि अरू उता पनि पऱ्यो त्यहाँ हेर न जाम लाग्यो रातो बत्ती पर्यो जाममा हालिदियो यार गाइस जाममा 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 त्यसपछि साथीलाई भेट्छौँ त्यसपछि हाम्रो काम के हो गर्ने हो सेटसुट त्यसपछि हामी फर्किन्छौँ आफ्नो चेकिङमा त उहाँहरू स्टार्ट भएन क्या अफ गरेर बस्नु भएको थिएन स्टार्ट भएन पुलिसले गेस गर्यो लाइसेन्स छैन त्यही भएर होला सायद कुदिरहेको छु बिस्तारै बिस्तारै दबाई सबै लगाएर निकाल्छ भन्छ अब म त गएछ खर्किँदा लोकल लोकल लाइफ चिसो बनाउने शरीरलाई होइन शरीरलाई चिसो बनाउनु पर्दा
धेरै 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 धन्यवाद छ गाइज। म चाहिँ यहीँसम्म मात्र हो। हेर्नुहोस् मेरो डेस्टिनेसन गाइज। अब हामी पछि भेटौँला गाइज, अर्को भिडियोमा भेट्नु होला गाइज। हामी चाहिँ अब यहीँसम्म मात्र हो हाम्रो डेस्टिनेसन चाहिँ ल गाइज। बाई बाई, सी यू।